माधव नेपालहरूले फ्लोर कस गरेर समर्थन गरे हेरौँ त पाइन् कसरी सक्छ गर्यो भने यो एमालेका देशभरका कार्यकर्ताले यसलाई जुत्ता माला लाएर लहर दिन्छन् पार्टीबाट बाहिरहेछ केपीले चालेको एक्सन ठिक छ अझै कम भएको छ निकालिदिनु पर्छ प्रचण्ड निकालिदिनु पर्छ र सत्ता हस्तान्तरण यिनीहरूलाई गर्नु हुँदैन माधव नेपाललाई पार्टीबाट निकालिदिनु पर्छ सत्ता हस्तान्तरण इलेन्डु दोजेले गर्नु हुँदैन हजुर यो प्रचण्ड पैसा र पद नभए एकछिन बाँच्दैन एकछिन बाँच्दै बाँच्दैन उसलाई पैसा र पद चाहियो चाहियो शक्ति यो मा बाकुनेलाई नि पद नभयो पद र तपाईँ मिडियामा दुई दिन आएन भने यसलाई निन्द्रा लाग्दैन हामीले देखाएको छैन महाधिवेशनमा केपी ओलीको स्पष्ट बहुमत छ केन्द्रीय समितिमा पार्लियामेन्ट्री दलमा अत्यन्तै ठुलो बहुमत छ अब एमाले अदालतले पुनर्स्थापित गरिदियो अब भने नमाने भोलिपल्ट व्हिप जारी गरेर पार्टीबाट संसदीय दलबाट निकालिदिन्छ अनि कहाँ जाने त जाने ठाउँ नभएर छैन त अप्रचण्डसँग बसेर सांसदी बस्दैन के भयो फेरि त्यही भित्ते चाहिँ सभापति बस्ने नै हो त्यसले के खान पाउनु छ र त्यस कारण उनी खुरको फर्के केपी शर्मा ओलीलाई के बुद्धि आयो थाहा छैन केपी शर्मा ओली पनि यो सिक्किमीकरणका लाइनमा भइदिएको भए यिनीहरूको बिचमा केही विवाद हुने थिएन तर सिक्किमीकरणका लाइनमा नभएर यिनले संसद विघटन गरेका कारणले र यिनीहरूको लिङ्गेज हेर्नुहोस् न यही पुष्पकमल दाहाल हुन् नि गिरिजा प्रसाद कोइरालाले फलानु सदरमुकाम हारिदिनु भन्थे हामी हानिदिन्थ्यौँ फलानु मान्छे मार्दे भन्थ्यो हामी त्यही मारिदिन्थ्यौँ गिरिजा प्रसाद कोइराला र पुष्पकमल दाहाल बाउ छोरा जस्ता भए माधव नेपालसँग 40 सालदेखि हाम्रो सहकार्य थियो भने पुष्पकमल दाहाल प्रचण्डले 40 सालदेखि सहकारी थियो त्यही सहकारी अन्तर्गत 42 सालमा ललितपुते पाटनमा त्यो प्रस्ताव आएको होला नि त त्यो छानबिन नेपाली जनताले हेर्नु नपर्ने हामी लय लयमा हिँड्दिने कानले कागले कान लगाऊ भनेर कानै नछापी हिँड्ने छाप्नु परेन त्यसैले यी जम्मै घटनाक्रम हेर्दाखेरि नेपालको राष्ट्रियता समाप्त गर्न आका तत्त्व अहिले माधव नेपालहरू एमालेको माया लागेर सूर्यको माया लागेर या जब जोको माया लाएर फर्किए कि मन चाहिँ पुष्पकमल दाहालतिरै लाएर एमाले भन्ने घर भाँड्नको लागि आयो भन्ने एउटा प्रश्न छ क्या सिधा छ नि पुष्पकमल दाहालको एम्बुस बोकेर खड्ग ओलीकामा आए अहिले त्यसरी आएका छन् माधव नेपालहरू माधव नेपाल आए तर यो त्यसपछि उनले के गर्छन् यहाँ आउन पाएका भए भनेपछि पहिले 40% पुर्याउन कोसिस गर्छन् केन्द्रीय समितिमा पनि 40% र संसदमा पनि 40% पुर्याएर फेरि नेकपा एमाले फोर्छन् फोरेर फेरि चाहिँ गयो भने प्रचण्डकासित गएर यिनीहरू पार्टी मिलाउँछन् भनेको अब यसलाई प्रश्न पारौँ है एमालेको माया भएर एमालेलाई सुदृढ बनाउनको लागि आएका होइनन् होइनन् एमालेलाई सिद्ध्याउनै आएका हुन् प्रचण्डको एम्बुस बोकेर एमालेमा दुईवटा कम्युनिस्टमा पहिलेदेखि नै दुईवटा धारा छ एउटा सिक्किमीकरणवाला धार लेन्डुप दोर्जेको धार एउटा त्यहाँ पनि कम्युनिस्ट एउटा राष्ट्रवादी धार रहेछ एमालेभित्र एमाले पहिले खड्ग ओली त्यस लाइनका होइनन् अब अहिले यो जीवनको उत्तरार्धमा चाहिँ त्यो लाइनतिर उनी गएका देखिन्छन् लाइनको नेतृत्व माधव कुमार नेपालले गर्छन् यो एमालेभित्र माधव कुमार नेपालले गर्छन् माओवादीभित्र पुष्पकमल दाहालले गर्छन् अथवा भन्नु न 12 बुँदेका सही गर्ने जति जम्मै गर्छन् यी एजेन्ट त 12 बुँदेका मान्छे हुन् नि त्यहीँबाट आएका नै हुन् अहिले पनि पुष्पकमल दाहाल अस्ति तपाईँको बुटवलमा गएर 12 बुँदे अन्तर्गत बनेको संविधान भने मेरो 12 बुँदेको अन्तर्गत बनाएको संविधान खाना आँटे भने यो 12 बुँदे अन्तर्गत बनेको त्यही माने संविधान सभाले बनाएको रहेछ त हिजो जसरी अब प्रचण्डसँग लागे माधव नेपालहरू अलि ओलीको बानी पनि अलिकति बढी इखालु खालको छ कुरा चाहिँ सिधीमिति नबिर्सिने बदला कसरी लिनुपर्छ त्यसको क्यालकुलेटर चाहिँ ओलीसँग अरूसँग नभएको क्यालकुलेटर छ भन्ने खालको राजनीति वृत्तमा चर्चा छ अब तपाईँले नजिकबाट सङ्गत गर्नुभएका मान्छेहरू हुन् माधव नेपाल पनि केपी ओली पनि अहिलेको यो मेरो सङ्गतको कुरा गर्नुहुन्छ भने माधव नेपालले पीडा दिएका मान्छे एमालेभित्र यति धेरै छन् म तपाईँलाई कतिवटाको नाम बताइदिउँ समय दिनुहुन्छ भने बताइदिन सक्छु पुरानो साथीहरू 51 सालको निर्वाचनमा एमालेको स्पष्ट बहुमत आउँथ्यो माधव नेपालले दिएको पीडाका कारणले बेइमानीको कारणले पक्षपातको कारणले डाएको जस्तो म 2-3 नाम तपाईँलाई भनिदिउँ
बिना कारण पपुलर नेताहरू विजय सुब्बा, केपी भट्टराई पर्वत, गणेश पण्डितजी मर्नुभयो चाहिने नुवाकोट, यिनलाई बिना कारण उसको चाकडी नगरे बापत चाहिँ अनेक आरोप लगाएर टिकटै दिएन माधव नेपालले. माधव नेपालको चाकडी नगर्दा टिकट पाइदैन थियो पहिला एमालेमा. ती पपुलर नेता मात्रै हारेनन्, सातवटा सिट त यिनको बेइमानले जानी जानी पाइदिए. होइन, अब यहाँ त फेरि अर्को कुरा पनि आउनुभयो तपाईँले. माधव नेपाल त विधिका कुरा गर्ने, पद्धतिका कुरा गर्ने, प्रणालीका कुरा गर्ने मान्छे होइन. बाहिर भनेको अहिले आफूलाई पर्दा भनेको विधि चाहिएको, उसले उसको पीडा खप्ने मान्छे त म आफै पनि त हो. एउटा मैलाई 24 घन्टे स्पष्टीकरण सोधिया छ उसले, तिमीले तागत भए कारवाही गर भनेर लिखत स्पष्टीकरण दिएको छु मैले. त्यस्तो पीडा गयो माधव नेपाल कहाँको. यसले मौका परे यी सबै उस्तै हुन् के. हिजो ओली क्याम्पलाई माधव नेपालले पाउँदा पेल्नु पेल्यो, अहिले चाहिँ ओलीले चाहिँ उसका क्याम्पलाई पेल्नु पर्यो. यो पेला त नम्बरी पेला हो भनेको हिसाब किताब बराबर मात्रै भएको. त्यो ठुलो अपमान भयो भन्नुहुन्छ, त्यो अपमान पनि सानो तिरौँ भन्नुहुन्छ कि उहाँले लेग्रो तानेरै भन्नुहुन्छ भने कति हदसम्म केपी ओलीले अपमान गर्नुभएको रहेछ त माधव नेपाललाई. विधि भएन अरे, पद्धति भएन अरे, अपमान भयो अरे, केपी पीडितहरूको एकता भएको भन्नुभएको छ. त्योसम्म पनि भन्नुभएको छ माओवादी प्रचण्ड हुँदाखेरि मान चाहियो अरे के उनलाई. उनीभन्दा सिनियर सिपीहरूलाई उनले कति मान गरे, झल्लासजीहरूलाई कति मान गरे. तपाईँ यस्तो ठान्नुहोस्, यीभन्दा अपमान गर्ने मान्छे नेपालमा अर्थ कोही पनि छैन. तपाईँलाई म एउटा 51 सालको उदाहरण देऊ. मनमोहन अधिकारी संसदीय दलको नेता प्रधानमन्त्री के गरे थाहा छ उनलाई? उनको पार्टीको केन्द्रीय समितिमा बहुमत भयो भनेर उपमहासचिव वामदेवलाई छोडेर सरकार चलाउने जिम्मा मेरो भनेर चाहिँ उपमहासचिव वामदेवलाई बनाएर मनमोहनजीले रक्षा मन्त्रालय त एउटा मलाई छोड त भन्दा फेरिमासम्म नछोडेर अपमान गर्ने मान्छे हो यो. हामीले देखेका छैनौँ, हामीले देखेका मान्छे. यदि कसैलाई अपमान गर्ने सबैभन्दा बढी को नेपालको राजनीतिमा भनेर सोध्यो भने कसको नाम आउँछ? माधव नेपालले चाहिँ सबभन्दा बढी अपमान गर्छ. मनमोहनजी जस्तो मान्छेलाई अपमान गर्ने पात्र म उसको अगाडि भन्नुहोस् न, प्रमाण राखेर भनिदिन्छु. अहिले उहाँलाई अपमान भएको छ अरे, अनि ऊ चाहिँ अपमान अपमानित के अपमान अपमान अधिवेशनमा चुनाव लडेर हरुवालाई वरिष्ठ नेता बनाइदिएछ, अपमान हुन्छ भन्नुहोस् त? हरुवाले त सदस्य पाउमा बस्नुपर्ने मान्छे, तलको युनिट कमिटीमा बस्नुपर्ने मान्छे वरिष्ठ नेता बनाइदिएछ, अपमान अरे के अपमान. अब त्यही भन्नुमा त्यो त के भन्नु होला. अहिले कस्तो मान भयो, दुई तिनवटा मान्छे देखेँ क्या. हजुर, यो प्रचण्ड पैसा र पद नभए एकछिन बाँच्दैन, एकछिन बाँच्दै बाँच्दैन. उसलाई पैसा र पद चाहियो, चाहियो शक्ति. यो बाकुनेलाई नि पद नभए, पद र तपाईँ मिडियामा दुई दिन आएन भने यसलाई निन्द्र लाग्दैन, हामीले देखाएको छैन. यस्तो चरित्रका मान्छे हुन् यिनीहरू. अनि त्यसैलाई यिनले चाहिँ अपमान भनेर भन्छन्. मैले त राम्रोसँग ओलीको चरित्र नि बुझेको छु. ओलीले के खान्थ्यो, के लाउँथ्यो पनि मलाई थाहा छ, के गर्थे पनि थाहा छ, माकुनेको पनि थाहा छ, झलुको पनि थाहा छ, सबैसँगै काम गरे थाहा छैन र. अहिले फुर्ती लाउनै पर्दैन. अहिले विधि प्रक्रिया पद्धति प्रणाली यी सब हावा कुराहरू हुन् माधव नेपालको, होइन? देखावटी कुरा, विधि प्रक्रिया, नीति सिद्धान्त सब देखावटी कुरा. यिनका एउटै नीति हो भनेको अहिले ओलीको ठाउँमा माधव नेपाल भएको भए योभन्दा चर्को हुन्थ्यो होला. माधव नेपाल होइन गर्थ्यो क्या, उसले ओलीलाई भित्ता लगा लगाई गर्थ्यो, बोल्न दिँदैन थियो. उसलाई असहमत हुने मान्छेलाई तपाईँलाई उदाहरण दिउँ, के भन्थ्यो ऊ पार्टीमा हुँदा, हामी पार्टीमा हुँदा उसको विचारमा कसैले असहमति राख्यो भने तँलाई टङ्क कार्की बनाइदिन्छु भन्थ्यो कि. हाक्का हाकी भन्नु, हाक्का हाकी टङ्क कार्की बनाइदिन्छु भने 39 सालमा तत्कालीन मालेमा सिपी मैनालीले हटाएपछि टङ्क कार्की त त्यो बेलाको बहुत चर्चित नेता हो कि. सिपीलाई साथ दियो भनेर उसलाई धस्या धसे आजसम्म मुन्टो उठाउँदै होइनन् नि. त्यसै गरी टङ्क कार्की बनाइदिन्छु भन्ने मान्छे हो यो माधव नेपाल. त्यस कारण उसले भनेको कुरासँग तपाईँहरू भनेको हाका हाकी भन्ने, तँलाई सिद्धाइदिन्छु भन्ने, हाका हाकी भन्ने सिद्धाइदिने पनि हो उनी होइन भन्ने सिद्धाइदिने. त्यस्तो चरित्र यिनीहरू सबैमा छ. त्यस्तो भए त अहिले ठिकै भएर छ. यिनले मौका पार्दा एउटाले अर्कालाई पेल्छ. प्रचण्डले बुटोलमा गएर के भन्यो भने, माधव कुमार नेपालका मान्छेहरूलाई चाहिँ पिन्च पर्ने गरी काम नगर्नु है, उहाँहरूलाई ल्याउँछु भनेर नखोज्नु, उहाँको मन पनि नदुखाउनु, किनभने उहाँहरू सके एमाले कब्जा गर्नुहुन्छ
नसके विद्रोह गरेर पनि आउने हो हामीसँगै आउने हो उहाँको चाहिँ मन दुखाउने काम नगर्नु भनेर सार्वजनिक रूपमा उहाँहरूले स्वाभाविकको दुईटै एउटै हो नि हेडा बिजनेरको अनि त्यसको खण्डन मण्डन केही पनि गर्दैनन् उनीहरूको पार्टीको स्थायी कमिटीको बैठक बसिरहेको बेलामा फुत्त पुग्छन् भीम रावल अनि हामी एमाले बनेर आएको केपी ओलीले हामीलाई हेपो छिर्ने दिएन भन्छन् फेरि क्या उनीहरू नै स्वाभाविक यहाँनिर मान्छेले कुरा अलिकति बुझेनन् क्या के हो यिनीहरूको एउटा उद्देश्य छ त्यो गोल हान्ने फुटबल खेल्दा पनि जम्मै त गोल हुँदैन नि घुमाउँदै घुमाउँदै पास दिँदै दिँदै फुत्त गोल गर्ने न हो खुलम खुला भन्छन् खुलम खुला भन्ने त अब यो कुरो हामी नेपाली जनता बुझ्दैन माधव नेपालले आह्वान भान नेता सम्झिन्छौँ पुष्पकमल दाहाललाई महान नेता सम्झिन्छौँ यिनै शेरबहादुर देउवालाई महान नेता सम्झिन्छौँ अनि हामीहरूले यो देश राख्छौँ यो देश रहेन भने सबभन्दा बढी तपाईँ हामीले दुःख पाउँछौँ विदेशीले आएर लात हान्छ तपाईँको डडल्नमा अनि त्यतिखेर मात्रै थाहा हुन्छ हरेक आक्रमण भयो भन्नुहोस् त हरेक दस हरेक सरकारले नआएर त माडो यो खडगौली सरकारले पनि माडो अहिले आधारले रोकिराखेको छ मैले मुद्दा गरेर अर्को सरकार पनि त्यसले त्यसको पहिलो काम पहिलो काम नागरिकता बाँडिहाल्ने पहिलो काम नागरिकता बाँड्ने उद्देश्य के हो त यो सानो देश दुईतिर समुद्र जस्ता देश छन् जनसङ्ख्याको हिसाबले हामी सानो चाहिँ तपाईँको समुद्र र लोटा जस्तो छ हाम्रो हैसियत समुद्र पानी ल्याएर लोटामा हालिदियो भने देश सिद्धिन्छ कोही बोल्छन् नागरिकता विषयमा कोही पनि बोल्दैनन् सिक्किमीकरणको विषयमा कोही बोल्छन् बोल्दैनन् यिनीहरू त एउटा उद्देश्यका लागि एक ठाउँ राखिएका मान्छे हुन् त्यसैले देश सबभन्दा खतरामा छ है अहिले डुब्न पनि सक्छ तपाईँ हामी जस्ता मान्छे मर्नु पनि सक्छौँ त्यो पनि डिजाइन देखिरहेको छु हाम्रा विरुद्ध झुटो लान्छना लाउन पनि सक्छन् किनभने हामीहरूले यो देशको राष्ट्रियताका लागि काम गऱ्यौँ टनकपुर गिरिजाले गर्दा मैले मुद्दा लडेँ नेपालको उद्योग काल कारखानामा विदेशीले काम गर्न पाउने श्रम ऐन आउँदा मैले मुद्दा लडेर जिताएँ अहिले विदेशी काम पाउँदैनन् तर एउटा मजदुर आएर मलाई धन्यवाद दिँदैन जब विप्लव मान्छे मारेर आइसकेपछि हिरोनी आएर सेल्फी खिच्छन् खाटामा बजेर कोही हिरोनी आएर नेउपानजी गिटी टनकपुर गिर्जाले बेसी आज जोगाउनु भयो नागरिक त अहिले मैले मात्रै नागरिकता मुद्दा लडेर नदोखा भए 13 करोड जनसङ्ख्या हुन्थ्यो कोही आउँछ एउटा मान्छे आउँदैन मै हुँ तपाईँको चाहिँ प्रधानमन्त्री मन्त्री र संसद सदस्यलाई कानुनको दायराभित्र ल्याउने मान्छे अहिले पनि ललिता निवासमा तपाईँको टिप्पणी उठाउने मान्छे दिल्ली बजार जेलमा छ अनि त्यसलाई सदर गरेर जसको निर्णयबाट ललिता निवासको जग्गा गयो त्यो मान्छे अहिले लेन्डुप दोर्जेको पदमा त्यसलाई किन मुद्दा लाग्दैन अझ मलाई ललिता निवास देखाएर तर्साउने मलाई जेल हाल्न खोज्ने भनेर अब ललिता निवास मैले मुद्दा गरिराखेको छु कारिन्दालाई चाहिँ टिप्पणी उठाउनेलाई मुद्दा लाग्ने प्रधानमन्त्री समेतको निर्देशन र उहाँको जानकारीमा यो बनाएको छ भने टिप्पणीमा लेखेकै छ मन्त्री परिषदको निर्णय छ ती मान्छेले अदालतमा बयान गरेका छन् यो त प्रधानमन्त्रीले दबाब दिनुभयो मलाई 3 चोटि त प्रधानमन्त्री क्वार्टरमा मिटिङ बसिरहेको छ हाम्रो अहिलेका व्यवस्थामा प्रधानमन्त्रीले भने नमानेपछि त सिद्धिन्छ जागिर प्रधानमन्त्रीले दबाब दिएका कारणले हामीले टिप्पणी उठाएर पठाएको भनेकै छ भनेकै छ यिनीहरूलाई किन मुद्दा लाग्दैन 12 मुद्दालाई मुद्दा लाग्दैन लेन्डु दोर्जेलाई कर्मचारी त लेन्डु दोर्जे होइन कोही जनताले आए बालकृष्ण नेउपानेले यो देश जोगाएछ है भनेनन् नि त्यसैले हाम्रो ज्यान खतरामा छ कुनै पनि समय तपाईँको लेन्डु दोर्जेमा एउटा विरोध गर्ने एउटा छेत्री रहेछ के समथिङ छेत्री त्यो भारतीय सेनाले त्यसलाई मारिदियो पछि कसैले विरोध गरेन त्यही परिस्थिति नेपालको छ 5,000 मारेँ मैले भन्दा पनि उसलाई मुद्दा लाग्दैन माधव केहुले तपाईँको केन्टनमेन्टमा भट्सार गरौँ भनेर बाबुराम भन्छ अहिले विप्लवले समेत प्रश्न यो नालायक अख्तियार के हेरेर बजाएको छ यी प्रधानमन्त्री के हेरेर बजाएका छन् इल्यान्डु दर्जेलाई थन्काउनु पर्दैन तर यिनलाई पनि के छ भने यी त नेपाली होइनन् यी त एजेन्ट हुन् लेन्डु दर्जेका यिनलाई गयो भने मेरो जागिर जान्छ भन्ने उनलाई पनि थाहा छ सामान्य भइसक्यो 19 अर्ब भन्छ 19 होइन 34 अर्ब छ प्रचण्ड अरब प्रचण्ड भन्दैछन् म जति गरिब मान्छे कोही छैन फेरि अब उल्कै उल्कै तपाईँको चाहिँ प्रकाण्ड भन्दैछन् 21 अरब दुबईमा छ 41 अरब 21 अरब कति भनेका छन् मलाई अधिकार दिनुहोस् म पैसा ल्याउँछु म भए अहिले
म के विषयमा उल्लेख ठाउँमा भएको भए तुरन्त त उसलाई अख्तियार दिन्थे किन हुँदैन चामिन त्यसैले यो जम्मै के हो भने यो लेन्डम दोर्जे जतिलाई नेपालमा कारवाही हुँदैन यी भारतका एजेन्ट हुन् एजेन्टलाई त संरक्षण गर्नु पऱ्यो नि तर भारतलाई पनि म के निवेदन गर्न चाहन्छु भने यो देश सिक्किम भयो भने अफगानिस्तान भयो भने चिन र भारत पनि सुरक्षित हुँदैन त्यसैले छिमेकीको घरमा आगो लाएर म सुरक्षित हुन्छु भनेर कसैले कल्पना गर्छ भने त्यो मूर्खता हो भारतले पनि बाह्रमुन्दे दिल्ली सम्झौताको करेक्सन गर्नुपर्छ अझ यिनीहरूलाई त अभियोग रहेछ यिनीहरूले भारतले के भन्नु बाह्रमुन्देमा नभनेको कुरा तिमीहरूले किन गर्यौ त्यहाँ सक्रिय राजतन्त्रको अन्त्य भनेको थियो राजतन्त्र अन्त्य भनेको थिएन सङ्घीयता थिएन धर्मनिरपेक्ष थिएन अहिले सायद भारतले यी नेतालाई त्यही प्रश्न गरिरहेछ हामीले तिमीलाई औषधि लेखेको प्रेस्क्रिप्सनभन्दा बढी औषधि किन खायौ डाक्टरले लेखेभन्दा बढी औषधि खाएपछि बिरामी मर्छ अब अहिले ठ्याक्कै त्यही पोजिसन आउँदैछ त्यसैले यो त्यतिखेर बाह्रमुन्दै गर्ने काङ्ग्रेस आइथ्यो अब बिजेपीले भारतीय जनता पार्टीको सरकारले नेपाललाई सिक्किम बनाउँछु बनाउने भन्ने काङ्ग्रेस आइको योजना छोड्नुपर्छ अब अहिले भूमिबाट देश ठुलो हुँदैन मित्रताबाट ठुलो हुन्छ चीन भारत र नेपाल एक भए भने एउटै ठाउँमा उठ्यो भने संसारमा सबभन्दा शक्तिशाली क्षेत्र यो दक्षिण एसिया हुन्छ त्यसमा अहिले सकारात्मक देखियो चीन र भारतको बिचमा विवाद समाधान भयो अहिले पाकिस्तान र भारतको बिचमा पनि युद्ध विराम भएछ यी देशहरूलाई अमेरिकनले लडाएर आफू यहाँ प्रवेश गर्न खोज्दैछ अब अन्तिममा छौँ सर माधव नेपालका मान्छेहरू एमालेमा आइसके पछाडि केपीओलीले हार्दिकतापूर्वक स्वागत गर्लान् अब हाम्रो शक्ति बन्ला भन्नुको साटो त फेरि के काम दिन थाल्नु भने सम्पूर्ण जिम्मेवारीहरू खोज्दै माधव नेपालदेखि लिएर भीम रावल अष्टलक्ष्मी साकी सबै गर्नुभएको छ यो चाहिँ ठिकै भइरहेछ अब यो चाहिँ कस्तो हुन्छ भने पार्टी भनेको एउटै विचारमा एक ठाउँ बसेर काम गर्ने मान्छेलाई पार्टी भन्छ यिनीहरूको एउटा विचार देखिएन यहाँ बहुविचार देखियो बहुविचारका मान्छे एक ठाउँ पार्टीमा रह यताले त यति मात्रै गरे म चाहिँ केपी शर्मा ओली भएको भए इमिडिएट कन्टेन्मेन्ट रमा प्रचण्डलाई ललिता निवासमा माधव नेपाललाई मुद्दा हालेर थुन्थेँ र यो पार्टीको अनुशासन भङ्ग गर्नेलाई सिधै पार्टीबाट निकाल्थेँ अझ कम्पो भइरहेछ यसै यही कारणले बहुदलीय व्यवस्था चलो भारतमा पनि पार्टी छ संसारका पार्टीमा अनुशासन भन्ने कुरा अनुशासन चाहिँ भारतमा भन्नुहोस् त यस्तो चल्छ दुईवटा यो सरकार रहने नि किन रहन दुईवटा यो सरकार यो संविधानले राख्न सकेन काम दिने रहेछ दुई तिहाई भएपछि त स्वर्ग हुन्छ भन्दैन नेपाल स्वर्ग भयो खालि अहिले दिएको विभागीय जिम्मेवारी मात्र खोसिया छन् खास गर्नु पर्ने पार्टीबाटै निकाल्नु पर्ने निकालेर मुद्दा हालेर थुन्नुपर्ने मान्छे बाबुरामले जाहेरी हाले त चल्दैन प्रकाण्डले हाले त कारवाही हुनु नपर्ने के हेरेर बसिया छ तिहार माधवलाई जोगाउने त यिनै केपी शर्मा ओली हुन् ललिता निवासमा नीतिगत निर्णय भनेर भोलि यो देश बेच्दैन काम गर्दै हिँडे केपी ओली पार्टी कम्युनिस्ट सिद्ध्याउने यस्ता उस्ता भनेर केपी शर्मा ओलीको त्यो प्रमुख निर्वाचन छ नि अख्तियारको आयुक्त के नमिन घिमिरे उनकै निर्वाचन क्षेत्रको उनकै अनुशासनको मान्छे हो त्यसले किन माधव नेपाल र बाबुरामलाई भन्दा हाले यिनीहरूलाई अहिले कम भइरहेछ अझ कम भइरहेछ बढी गर्थे तपाईँले त भन्नुभयो यसरी घर बाँडेर जानेर फेरि आउनेहरूलाई निकालिदिन्थ्यो निकालिदिन्छै पर्थ्यो पार्टीलाई यस्तो पनि पार्टी हुन्छ यस्तो छोरो खुट्ने भन्दा नि कडा पार्टी भयो त्यही कारणले नेपालमा यो हरकतले हेर्दा पार्टी व्यवस्था असफल भयो कि अब सत्र साल सात सालदेखि सत्र सालमा नेपालमा बहुदलीय व्यवस्था असफल हुनका जे जे कारण थिए नि अहिले ठ्याक्कै दिने कारण छन् भनेपछि हामी बहुदलीय व्यवस्था चलाउन योग्य मान्छे होइन रहेछौँ प्रचण्ड महेन्द्रले त्यसै पञ्चायत ल्याएको होइन रहेछ र त्यतिखेरको पञ्चायतले एउटा चाहिँ गल्ती के गरेछ भने यी काङ्ग्रेस र कम्युनिस्टलाई पञ्चायतमा छिर्न दिएको भए यी पञ्च भइसक्थे खालि काङ्ग्रेस पञ्चले यिनीहरूलाई एउटा बार लाए त्यो वर्गीय सङ्गठनको बार लाएको घरले पञ्चायतमा नछिर्या मान्छे मात्रै हुन् पञ्चायतले यिनीहरूलाई स्वागत गरिदिए भए यी पञ्चायतमा छिरेर राजाको जय भन्ने मान्छे हुन् प्रचण्डै होइन तपाईँको त्यो वार्ता गर्नुभन्दा अगाडि यी नोकरसँग किन गर्ने मालिकसँग कुरो गर्छु भने
राजालाई मालिक मानेकै हो। हिजो राजाले जनता मार्नु हुँदैन भनेर होलेरीमा बजाइदिएकै हो। होलेरीमा हिजो राजा वीरेन्द्रले जम्मैलाई सिद्धाइदिए भए त यो परिस्थिति आउने नै थिएन। राजा बिग्रेका के हो भने मान्छे नमारेर बिग्रेका। यो देशको नागरिक के भन्छ भने जति बढी मान्छे मारो त्यति ठुलो नेता मान्छ। हाम्रो यो मान्यता छ। राजाले त 16-17 मान्छे मार्दा छोडिदिए, ल विकास हुन्छ, राम्रो हुन्छ, सम्पन्न हुन्छ, शान्ति हुन्छ, ल यो भयो शान्ति। अब उहाँको पनि केही दायित्व होला नि नेपालप्रतिको जिम्मेवारी। त्यसैले अब पूर्व राजाले चिनसँग पनि कुरो गर्नुपर्छ, भारतसित पनि कुरो गर्नुपर्छ, नेपालीसँग पनि कुरो गर्छ र नेपाली जनताको कित्तामा आउनुपर्छ। अब म यो देश जोगाउने कित्तामा आएँ, त्यसको नेतृत्व राजाले गर्नु पर्यो, राजा आफै सडकमा आउनु पर्यो, आफै जनतामा जानु पर्यो। उहाँको होइन र हाम्रो मात्रै भोलि नारी त जान्छ कि उहाँको पनि नारी त जान्छ, जान त उहाँको पनि जान्छ। त्यसैले पृथ्वीनारायण शाह अरू कति राजा आए कति गए सुन्छ मान्छेले नाम लिँदैन नि, देशका लागि गरे नि। अब त्यो अवसर अहिले राजा ज्ञानेन्द्रलाई आएको छ, त्यो अवसर उनले गुमाउँछन् कि गुमाउँदैनन्? चिनसँग पनि कुरो गर्ने, भारतसित पनि कुरो गर्ने, नेपाली सेनासँग पनि कुरो गर्ने र नेपाली जनताको कित्तामा आउने। म जनताको कित्तामा छु, जनताले भनेको म मान्छु। अब नेपालमा यस्तो राजसंस्था हुन्छ, यी राजाका वरिपरिका यी काँडाको यी चाहिँ ऐजहरू सब म विदा गर्छु, अब सिधा मेरो जनतासँग सम्वाद हुन्छ भनेर राजाले घोषणा गर्नुपर्छ। अहिले राजाले त्यो घोषणा गर्ने बित्तिकै त्यहाँ 80% मान्छे राजा पक्षमा छन्, अरू कसैले देश जोगाउँदैन भन्ने पनि थाहा छ नेपाली जनतालाई। तर अब राजाको पछाडि के तत्त्व बसिरहेको छ छेउछाउ त्यो मैले पनि बुझ्न सकेको छैन। कुनै तत्त्व छ त्यहाँ कुनको यो देशको हितमा काम गरिराखेको तत्त्व छ अथवा यो देशको अहितमा काम गरिराखेको तत्त्व छ थाहा छैन। त्यसैले राजाले पनि जुन शक्तिका भरमा हिजो 58-59-63 सालमा उहाँ असफल हुनुभयो, उहाँका अगाडि पछाडि तिनै शक्ति देखिरहेको छ म, त्यो शक्तिले राजालाई पनि र यो देशलाई पनि लगेर भड्काएरमा हाल्छ। त्यसैले यो कुरो नेपाली राजाले पहिलो त जनताका कित्तामा आउने, अब जनताको राजा, राजाका जनता होइनन्, अब आधुनिक राजा 21 औं शताब्दीको राजा बन्नु पऱ्यो भन्ने, जनताको राजा हुनु पऱ्यो, पृथ्वीनारायण शाह जस्तो राजा हुनु पऱ्यो। हजुर, अब अन्तिम प्रश्न चाहिँ, अब मान्छेले विभिन्न खालका विश्लेषण गरिरहेछन्, अब यो माधव नेपाल भन्ने मान्छे र प्रचण्ड भन्ने मान्छेको राजनीति सकियो भन्ने खालको विश्लेषण पनि छ। त्यो त यो संसद पुनर्बहालीलाई यतेरी यति ठुलो जोड लाएनहरू, 6 अरब रुपियाँ त यी मान्छे ल्याउनलाई काठमाडौँमा जुलुस लाउनलाई खर्च भयो अरे, 6 अरब अरू त्यसभित्र के खर्च भयो, अरू धेरै खर्च भयो होला। यो भनेको यही अब 1.5 वर्षमा यो देश सित्ते हुने योजना छ यिनीहरूको। यिनीहरू न लोकतन्त्रवादी हुन् न प्रजातन्त्र, लोकतन्त्रवादी प्रजातन्त्रवादी त लोकमा जान्छ, चुनावमा जान्छ, चुनाव जितेर आउँछ, चुनाव नजितिकन जुन जाल झेलको अखडा सोड, अहिले हेर्दा त उनीहरू पछाडिएको जस्तो फेरि यो यसमा पनि गडबडी छ, यसमा पनि कन्फर्टेबल सरकार, कम्फर्टेबल सरकार। त्यसैले तर यो हामी नेपाली जनताले बुझ्नुपर्ने कुरा हुन्, यी कहाँबाट सञ्चालित छन् मान्छे भनेर त बुझ्यौन भने हाम्रो देश रहँदैन निश्चित छ। अहिले यी माधव नेपालहरू केपीओलाई पनि सिद्ध्याएर प्रचण्डलाई नै पार्टी बुझाउने उद्देश्यका साथ आएका छन्, त्यो त सिधा हो नि, यसको नेतृत्व नै लेख्नु दर्जा नै उयो नि, यी त सहायक मात्रै हो। त्यसो भएको भएर अहिले केपीओले चालेको एक्सन ठिक छ, अझै कम भएको छ, कडा गर्थे किन कम गरे थाहा छैन, निकालिदिनुपर्छ प्रचण्ड, निकालिदिनुपर्छ र सत्ता हस्तान्तरण यिनीहरूलाई गर्नु हुँदैन, माधव नेपाललाई पार्टीबाट निकालिदिनुपर्छ, निकालिदिनुपर्छ र सत्ता हस्तान्तरण लेन्डु दोजेले गर्नु हुँदैन। यदि अर्को कम्फर्टेबल सरकार बन्ने अवस्था रह्यो भने पनि छोड्ने कुरा हुँदैन, छोड्ने कुरा हुँदैन, नेपाली सेनालाई राजालाई बुझाएर देश दिन आँटो है। त्यहाँ फेरि प्रधानमन्त्रीले हिजो सङ्केत गर्नुभएको छ फेरि संसद विघटन हुन सक्छ, हुन सक्छ, यो देखियो सर्वोच्च आतको फैसलाले त सरकार बन्छ भने खोइ सरकार बना भने नि सरकार कस्तो हो, जसले निर्वाचनमा जानु लोकतन्त्रको कुरो गर्ने निर्वाचनमा जान नदिने। तर एउटा यसले राम्रो छ के गरौँ भने 51 सालमा संसद विघटन गर्दा संसद पुनर्बहाली गरेर 47 सालको व्यवस्था सिद्धियो,
अब यो पनि त्यो बाटोमा गयो, त्यो चाहिँ निश्चित कुरो हो। अब त्यतिखेरसम्म हामीले बचाउनु चाहिँ पऱ्यो यी लेन्डम दोर्जेको अनुहार यति उदान नबनाइदिनु, बेटर संसद विघटनै हो फेरि पनि होइन, विघटन यहाँ जम्मै लेन्डु दोर्जे छन्, लेन्डु दोर्जे भएको संसद राखेर हुन्छ? माधव नेपाललाई के काम दिनु पर्यो पार्टी जम्मै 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 प्रचण्ड, अब चुनाव जितेर आओस् त माधव नेपाल र प्रचण्ड हेरौँ। हिजो त धोका दिए, काठमाडौँको किर्तिपुर नेवार बेल्टमा प्रचण्डलाई बढाले, मधेस बेल्टमा बढाले, कसले भन्नु दियो, कसको कारणले जिते यिनले? आखिर बाकस फेरेर जितिहाल्छ, छ कुन शक्ति हो यिनलाई? बाकस फेरेर भए नि यहाँ ल्याउने शक्ति, भारमुदेवाला हो, किन गरौँ त्यसको पछाडि यत्रो लगानी किन? प्रचण्डलाई यत्रो माया गर्नुपर्ने कारण के? उसको जिम्मेवारी ठुलो छ, त्यो जिम्मेवारी भनेर त सिक्किमीकरणको जिम्मेवारी, तपाईँको प्रश्न मान्ने त के? हामी यत्रो अभियोग लाग्छौँ, हामी सिक्किमीकरणमा छैनौँ, फेरि संसद विघटनै गरौँ, के गर्नुपर्छ यो देश जोगाउने हो भने संसदै विघटन गर्नुपर्छ, गर्नै पर्छ, त्यहाँ लेन्डु दर्जा त सिद्ध्याउनु पऱ्यो नि। त्यति गर्दा पनि मात्रैन भने अहिले मैले भने नेपाली सेनालाई र राजालाई सगौरव देश बचाउनका लागि मैले जिम्मा लिएँ, सहज रूपमा सत्ता हस्तान्तरण झुक्ने दिने भन्ने कुरा के यिनीहरूलाई हुँदै हुँदैन? यो त लेन्डु दर्जालाई सत्ता दिनु हो, कुकुरलाई मासु दिएपछि के हुन्छ? खाइदिन्छ, मासु जोगाउने हो भने कुकुरलाई मासु दिनु भएन, मासुको त माया गर्दैन कुकुरले। अस्ति तपाईँको पक्षमा फैसला आइसके पछाडि पनि उहाँको प्रारम्भिक प्रतिक्रिया चाहिँ के थियो भने अरू जेसुकै होस् केपी ओली त सिद्धियो नि अब भन्नुहुन्थ्यो, भोलिपल्ट होइन ठिक छ हामी एमाले बन्न तयार छौँ त्यहीँबाट सङ्घर्ष गर्ने भनेर आउनुभएछ, के हो यो कुरा भनेको? अब तपाईँ हेर्नु होला, मलाई के लाग्छ भने त्यो माओवादी केन्द्रभित्र पनि हुन त आज निर्णय गरे होलान् होइन, के गरेका छन्, तर त्यहाँभित्र तत्कालै चाहिँ ओलीको विरुद्ध चाहिँ नि अब मत फिर्ता गर्ने कुरा गर्दा फेरिमा त्यहीँभित्र पनि गन्जागोल हुनसक्छ, माओवादी केन्द्रमा त्यहाँ पनि हुनसक्छ। अब यता लो माधव नेपालहरूले फ्लोर कस गरेर समर्थन गरे हेरौँ त पाइन् कसरी सक्छ, गऱ्यो भने यो एमालेका देशभरका कार्यकर्ताले यसलाई जुत्ता माला लाएर लहर दिन्छन् पार्टीबाट बाहिर छन्, होइन पार्टीभित्रै रहेर ओली विरुद्ध लड्ने भनेर आएका छन्, सम्भव छैन त्यो, त्यसो सम्भव छैन, होइन लड्लान् विधि पद्धति अनुसार लड्लान् पार्टी, त्यो फरक कुरा भयो, पार्टी निर्णय विरुद्ध लो गएको हेरौँ त, गयो भनेदेखि के हालत हुन्छ ठेगान लगाइदिन्छन्। सजिलैसँग माने नि त ए अघिल्लो दिनसम्म त जबरजस्ती गऱ्यो भने राम्रो हुँदैन, केपी ओली सिद्धि बरु पुनरावलोकन कहाँ जाने कि अब आन्दोलनै गर्न त अस्तिको लड्डुले गाह्रो पारिसकेका छ, एउटा फैसलामा लड्डु खाने अर्कोमा आन्दोलन गर्न गाह्रो होला, तर यति सहजै ठिकै छ हामी एमाले बनेर बस्छौँ भनेर कसरी तयार भयो माधव नेपाल सम्भव भन्ने एउटा कहाँ जाने त तपाईँ कि सांसद पद छोडिदिनु पऱ्यो, महाधिवेशनमा केपी ओलीको स्पष्ट बहुमत छ केन्द्रीय समितिमा, पार्लियामेन्ट्री दलमा अत्यन्तै ठुलो बहुमत छ, अब एमाले अदालतले पुनर्स्थापित गरिदियो, अब भने नमाने भोलिपल्ट व्हिप जारी गरेर पार्टीबाट संसदीय दलबाट निकालिदिन्छ, अनि कहाँ जाने त जाने ठाउँ नभएर छैन त, अप्रचण्डसँग बसेर सांसद नि बस्दैन, के भयो फेरि त्यही भित्ते चाहिँ सभापति बस्ने नै हो, त्यसले के खान पाउनु छ र? त्यस कारण उनी खुर्को फर्के, अध्यक्ष बन्नुभएको थियो। एक दोस्रो कुरा तपाईँ भन्नुहुन्छ भनेदेखि प्रदीप नेपालहरू जस्ता जो माधव नेपाललाई साथ दिने मान्छेहरूले पछिल्लो समय तपाईँले देख्नुभयो होला, प्रदीप नेपालले लेखेर अन्तर्वार्ता दिएर तिमी प्रचण्डसँग मिल्ने कुरामा पुनर्विचार गर भनेर दबाब दिएका दिएकै थिए, उनलाई नै साथ दिएकाहरूले पनि तिमी फर्क त्यो बाटोमा गएर ठिक भएन भनेका भनेकै थिए, त्यस कारण उनलाई पनि त्यहाँभित्र पनि दबाब थियो। अब एकाध महिना नगराइकन नगराइकन बस्छन्, त्यसपछि बानी लाग्छ आफ्नै कार्यकर्ता हुन् आफ्नै नेता हुन् उठ्छन् डुल्छन् बस्छन्, होइन भनेको केपी ओलीलाई एमालेभित्र सिद्ध्याएर भए पनि फेरि माओवादीसँग एकता गरौँला भन्ने केही भनेरै आएका होला नि, होला त्यति सजिलो त छैन होइन, त्यति सजिलो लाग्दैन, सहिलो छैन, बरु मलाई नै के लाग्छ भन्नु होला नि, बरु माओवादी र एकताको केपी ओलीहरूको बिचमा पार्टीको बिचमा यता प्रचण्डहरूलाई माइनस गरेर अर्को जेनेरेसन तयार भयो, यता पनि नयाँ स्थिति तयार भयो भने बरु यिनको एकता फेरि हुन चाहिँ सक्छ। जस्तो अब पूर्व एमालेको हिसाब गर्दाखेरि त लगभग संसदीय दलमा नभए पनि पार्टीमा त हाराहारी जस्तै मत थियो, माधव नेपाल पनि एउटा जबरजस्ती शक्ति त थिए नि, जम्मा 28 मतले हारेको थियो, त्यो कद चाहिँ अब माधव नेपालको बाँकी रहला कि नरहला? माधव नेपालजीले के गर्नु हुँदैन थियो मेरो विचारमा है,
पार्टीमा काम गरिसकेपछि म त त्यो पार्टीको विरोधी मान्छे म नीतिगत रूपमा भने नि मैले त्यो एमाले पार्टी बनाउन म काम गरेँ तर भत्काउन एक दिन पनि मैले त्यस्तो मेहनत गरिनँ मेरो भाइलाई पनि मैले त्यो पार्टी छोड भनेर मुखले भनिनँ भन्नुहोस् न अरू कुरा छोडिदिनुहोस् बसेपछि र अहिले त्यहीँ भनेर तर म सैद्धान्तिक रूपमा असहमत भएँ यो पार्टी कम्युनिस्ट पार्टी पनि रहेन देशभक्त पनि रहेन त्यस कारण म योसँग बस्दिनँ भनेर छोडेको हो तर म त्यो पार्टी भत्काउन लाग्नु भएन भन्नु भत्काउने काममा म त्यसरी लागिनँ आफूले जे सक्छु सहजतापूर्वक गरेँ अब तर चाहिँ एमाले पार्टी मैले भने जो सङ्गठित पार्टी त हो विसर्जनवादी पार्टी हो दक्षिणपन्थी पार्टी हो उसँग म कम्प्लिटली आफैले बनाए घर आफै कुन मनले छोडेर हिँडिया होला भन्नु त्यो फरक परिवेश छ होइन खालि अहिले माधव नेपालको सन्दर्भमा भन्नुपर्दा उनी भत्काउन पनि लागे नि त उनी भत्काउन लागे उनले यो काम गर्नु पर्दैन थियो नि त उनी चुनाव हारेका थिए होइन अब यसरी नयाँ समीकरण बनाएर खेलेर गन्दा ठाउँमा जानु हुन्न थियो नि त मा ओलीले गरेको अतिवाद थियो भने त्यसको विरुद्धमा सङ्घर्ष उनले गुठ बनाएर होइन गर्ने प्रचण्डसँग गएर चाहिँ गुठ बनाएर गर्ने होइन त उनी आफूले कमिटीको बैठकमा गर्नु पर्थ्यो कि त्यसको साटो छोडेर चाहिँ गुठ बनाएर नयाँ समीकरण गरेर जुन ढङ्गको घिनलाग्दो काम गरे नि यो चाहिँ माधव नेपालले गरेको पोलिटिकल त्रुटि हो भन्ने ठान्छु म त्यसो गर्नुहुन्न त एउटा पार्टीको नेताले भनेको नेकपा एमाले रूपी त्यो घरलाई भत्काउनलाई उहाँले धेरै ठुलो काम गर्नु भएको छ संविधान नेपाली जनताले सडकबाट च्यात्नुपर्छ जबसम्म यो सडकमा संविधान च्यात्तौन धतुरो रोपेर गुलाब फुल्दैन धतुरो रोपिसकेका छौँ बाह्र बजे दिल्ली सम्झौताले ठुलो पुष्पकमल दाल मान्छे होइन नि तपाईँको चितवन चाहिँ हाम्रो क्याम्पसको ब्याक बेन्चर हुन् त्यो ब्याक बेन्चरलाई यति ठुलो उन्नति कसले गर तँ केबाट जुनले यिनको क्षमताबाट देखिन्छ देखिँदैन नि यिनीहरूले त खालि सकार मात्रै गरे क्षमता त केपी ओली कुहिएको अन्डा हो खाल्डो खनेर पुर्नुपर्छ भनेर खाल्डो खन्दा खन्दै आफू खाल्डामा क्षमता त क्षमता देखिहाल्यो त्यसैले यो के हो भने भन्नुहोस् न तपाईँको 42 सालमा बा यो माधव नेपाल सहितको यो नेकपा मालेको मिटिङ हुँदा माधव नेपालले केन्द्रीय समितिको मिटिङमा भारतका बन्दुक र भारतीय सेना ल्याएर राजा विरुद्ध आन्दोलन गर्नुपर्छ भन्ने प्रस्ताव गरे त्यो राधाकृष्ण मैनालीले किताब लेखेका छन् त्यो कुरो माधव नेपालले खण्डन गरेका छैनन् मदन भण्डारीले मानेनन् भारतीय सेना र भारतीय हतियार ल्याएर राजाका विरुद्धमा क्रान्ति गर्नु हुँदैन भनेर मदन भण्डारी मरे त्यही माधव नेपालले भारतीय सेना र बन्दुक ल्याएर सत्ताबाट हटाउनुपर्छ राजालाई भन्ने राजा वीरेन्द्र वंशनाश भयो त्यो ठाउँमा माधव नेपाल आए सत्तामा मदन भण्डारीकी श्रीमती राष्ट्रपति भइन् अहिले कसैले मदन भण्डारीको हत्याको खोजबिन गर्दैन यसको अर्थ के लाग्छ केही त अर्थ लाग्छ नि नेपाली जनताले मदन भण्डारी किन मर्या रहेछन् बाबुराम के अरे माधव नेपाल किन सत्तामा आए अहिले माधव नेपाल र प्रचण्डको गठजोड किन भयो भन्ने कुरो थियो त्यसबाट अर्थ लाग्छ नि अब अब नेपाली जनताले त्यो अर्थ खोज्नु पऱ्यो यहाँले भन्न खोजेको इन्डियाबाट हतियार र सेना ल्याएर राजा विरुद्ध लड्नुपर्ने भन्ने माधव नेपाल र राजतन्त्रलाई सक्नलाई बन्दुक उठाउने पछि साँच्चै प्रचण्डको बिचको अहिले कसरी यो अलायन्स बनिरहेछ यसलाई अहिलेको घटनाक्रमलाई मात्र हेऱ्यो भने गलत हुन्छ इतिहासदेखि यी सामान्य खजान्ची यी खजान्चीको उन्नति कसरी भयो यो देशमा बुद्धिवाला मान्छे छैनन् अनि त्यो तपाईँको ब्याङ्क ब्यान्जर कृषि रामपुर क्याम्पसका पुष्पकमल दाहाल र एक यी शेरबहादुर देव अथवा काङ्ग्रेस अथवा त्यतिका गिरिजा प्रसाद छ नि एउटै टाट्नमा कसले घाँस राखिदियो यिनीहरूलाई बिपीले भनेको कम्युनिस्टसँग कहिल्यै मिल्नु हुँदैन कम्युनिस्टसित मिल्नु भनेको देश समाप्त हुनु हो बिपीले राजाले थुनेको थियो 8 वर्ष उनलाई तर राजा र मेरो घाँटी जोडिएको छ राजा रहेनन् भने यो देश समाप्त हुन्छ भनेर राजासँग घाँटी जोडे उनले त्यति मूर्ख रहेछन् अहिले त देखियो काङ्ग्रेसले कम्युनिस्टसँग हात गठजोड गर्दा कम्युनिस्टसित हात मिलाउँदा काङ्ग्रेसको हालत देख्नुभयो नि अहिले त्यसैले यो कुरो नेपाली जनतालाई प्रष्ट रूपमा जानकारी हुनुपर्छ हामी लै लैमा हिँड्दैछौँ नेपाली जनता यिनीहरूले केही पनि गर्दैनन्
यिनीहरूको गन्तव्य भनेको सिक्किमै हो, यी सिक्किमका लागि खडा गरिएका पात्र हुन् र अझ पनि यी पात्रका पछाडि लाग्नु भनेको यो चाहिँ जब नि देश आत्मघाती गोल भन्छ नि, यो आत्मघाती गोल गर्नु हो। सभामुख आफै प्रधानमन्त्रीले बोला मिटिङमा आउँदैनन्, अब कस्तो संसद होला यो भन्नुहोस् त, कस्तो अवस्था होला? सभामुख प्रधानमन्त्रीले बोलाएको बैठकमा आउँदिन भन्छ र आउँदैन, अब यस्तोसम्म अवस्था सिर्जना भयो। योभन्दा नाङ्गो नाङ्गो रूप त संसदीय व्यवस्थामा हुँदैन होला हैन भन्नुस् त, कस्तै कुरा नमिले पनि सभामुखको जिम्मेवारी त बैठक बोलाएपछि आउनु नै हो नि त, आउँदिन भनिदिन्छ अब गर्नुहुन्छ कि? यस्तो नाङ्गो रूपमा रहेको संसद थियो, देश एक वर्षदेखि सबै कुरामा बन्धक थियो, कहीँ कतै चल्दैन, सरकार चल्दैन, आयोगहरू चल्दैनन्, जम्मै नियुक्ति गर्नुपर्ने कुराहरू असरट्ट छन्, यसले गर्दा शान्ति सुरक्षा व्यापक रूपमा खलबलिएको छ, झन बढी अस्थिरता बढेको छ, यही मौका लिएर विदेशी शक्तिहरू बेसरी चलखेल गरेका छन्, यो बन्धकको अवस्था त तोडियो कमसेकम। अब अर्को कुरा नि, कमसेकम अब यिनीहरू गठजोड भनेको फैसला तपाईँले चाहिँ मैले नाम पाएर खुसी त यसै भइहाले, उनीहरू मेरो नाम थियो होइन, त्योसँगै यो गतिरोध जे थियो त्यसलाई पनि समाधान दियो सर्वोच्चको फैसलाले भन्ने तपाईँलाई लागेको छ होइन? दम्ब पनि तोडियो, सिङ फुक्लियो भन्नु पनि, म त हात्ती सम्झेकाहरूको सिङ फुक्लियो भन्नु, दोस्रो कुरा पनि हो र यसले अरूलाई पनि पाठ सिकायो नि, तिमी शक्तिको भरमा उन्मत्त भयौ भने परिणाम अर्को पनि आउनु सक्दो रहेछ भन्ने त लेसन त भयो त, अनि यसका साइड इफेक्टहरूमा म तपाईँसँग आउँछु। अनि तेस्रो कुरा चाहिँ अब पार्लियामेन्ट चाहिँ जो हङ थियो, हिजो निर्वाचनको जनादेश के हो भन्नु होला भने हङ पार्लियामेन्ट हो, त्यही हङ पार्लियामेन्टको चाहिँ अवस्थामा संसदलाई पुर्याइदियो सर्वोच्चले। हजुर, अब यो तपाईँले मुद्दा हाल्नुभएको दुई वर्ष अगाडि, अहिलेसम्म चाहिँ हेर्न नभ्याइएको होइन त्यो मुद्दा, अनि यस्तो बेलामा आएर फैसला भएको छ कि सरकारी नेकपा जे तपाईँलाई भन्नुहुन्छ त्योभित्र चरम विशृङ्खलता तरलता र यस्तो टाइमिङमा आयो कि पुनस्थापना भइसके पछाडि संसद बैठक बस्नुभन्दा दुई घन्टा अगाडि फैसला आउँछ, यसलाई चाहिँ संयोग मात्र मान्न कतिपय मान्छेहरू तयार छैनन् क्या, त्यसभित्र केही गडबडी छ है, कसरी भयो भन्ने प्रश्न पनि छ नि कर्नरमा। होइन, त्यो संयोग नमान्नेले गल्ती गरेका हुन्, त्यस्तो चाहिँ हुँदैन, संयोगै मात्रै हो त यो फैसला, हाम्रो पार्टीको फैसलाको मुद्दाको फैसला कोभिडभन्दाकै सेरोफेरोमा गएको वैशाखभन्दा पछि त पुग्दै पुग्दैन, किनभने पेसीको पाँच नम्बरमा आइसकेको मुद्दा, पाँच नम्बरबाट त्यो दिन दुईवटा हेरिसकेका थिए, अर्को तारिखमा त तेस्रो नम्बरमा आइहाल्थ्यो त, त्यसमा लो भ्याएनन् भने नि दोस्रो तारिखमा त हाम्रो मुद्दा एक नम्बरमै आउँथ्यो, एक नम्बरमा आएपछि त फैसला भइहाल्थ्यो। भनेको यो कोभिडको कारण अदालत बन्द हुनुभन्दा अगाडिको कुरा थियो, चार पाँच महिना धकलियो, अब त्यसलाई यी झगडा गरे पनि पार्टी फुटेका थिएनन्, अब त्यो बेलैमा फैसला भएको भए यो समस्या चाहिँ आउँदैन थियो, किनभने उनीहरू एउटै पार्टी थिए, अर्को नयाँ नाम राख्थे सकि, होइन कोभिड सुरु हुने बेलातिर त लगभग हलचल त सुरु भइसकेको थियो, अलिअलि पनि मिलेर राख्थे होला राख्थे होला, अब अहिले चाहिँ त के भइदियो भने झगडाले क्लाइमेक्स लिएको बेला पछि चाहिँ हाम्रै कारणले त तिन पटक त एकपटक हाम्रो कारणले सर्यो, किनभने हाम्रो वकिलको आमाको मृत्युको कारणले सर्यो, दोस्रो पटक सरकारी वकिलको कारणले सर्यो, तेस्रो पटक चाहिँ नि प्रचण्डको वकिलको कारणले सर्यो, त्यो त सर्दै सर्दै आइरहेको त्यो संयोग हो कि, यो त हुँदै होइन, त्यसमा केही पनि भन्नुहोस् न, 23 गते पुग्नलाई त के भयो भने घोषणा गरेका थिए 20 गते सुनाउँछु भने त्यही दिन चाहिँ प्रधान न्यायाधीश मरे छन् फेरि, पूर्व प्रधान त्यहाँ पूर्व न्याय प्रधान न्यायाधीश, त्यसले गर्दा 23 गते पुग्यो, त्यो त स्वाभाविक भनेको संयोग पनि एउटा अनौठो खालको संयोग आ रहेछ त्यसमा, योचोटि यही हुनका लागि यस्तो संयोग आ रहेछ भनेर मान्नु अनौठो भयो, तर त्यो अनौठो संयोग किन बन्यो, त्यो संयोगलाई किन यत्रो राजनीतिकरण गरियो भने त्यसले अत्यन्तै ठुलो राजनीतिक परिणाम शक्ति सन्तुलनको परिणाम ल्याइदियो। हेर्नुहोस् न कति फरक पऱ्यो त्यो एउटा फैसलाले भने, अब केपी ओली सिद्धियो भनेर भविष्यवाणी गर्दै थिए अघिल्लो दिनसम्म माधव नेपाल, भोलिपल्ट होइन म त पूर्व एमाले नै भएर फर्केँ भन्न पर्ने ठाउँमा आइपुगेँ, आज सारातिर धुमाराईमा बोट फेरिसक्यो,
75-77 जिल्लामा नेकपा एमालेको भोट देखे फेरि हेरेर आइसकेँ म देख्नुभयो तपाईँ आफैले नेकपा एमाले लेखेको भोट देख्नुभयो नयाँ भोट बाटोमा चाहिँ नयाँ राखेछन् त्यो भित्ताकोमा चाहिँ एमाले अर्को मेटेर एमाले राखेछन् कस्तो लाग्यो त्यो देख्दाखेरि यतिसम्म भएछ भन्ने लाग्यो उनीहरूको पार्टी हो बनाए भइ त गो अब किन अर्थ पार्टी बनाउने स्वतन्त्रता छ क्या अरे एमाले भन्ने पार्टी छँदै थियो अनि मान्छेले कसरी पनि विश्लेषण गरे भने संसदको पुनस्थापना हुनु चाहिँ 7 रेकर्डको मात्रै भूकम्प यो नेकपा भने नामै खारेज भएर एमाले र माओवादी बन्नु चाहिँ 9 रेकर्डको भूकम्प हो राजनीतिक रूपमा भनेर व्याख्या गरे होइन यसले नयाँ नयाँ स्थिति सिर्जना गर्यो नेपालको राजनीतिक शक्तिको सन्तुलनमा दलहरूको शक्ति सन्तुलनमा भन्नुहोस् न अरू राजनीतिक शक्ति सन्तुलनमा त फेरबदल भएको छैन खालि दलीय समीकरणको शक्ति सन्तुलनमा यसले चाहिँ ठुलो फेरबदल ल्याइदियो त्यो ल्याइदिनु मात्र माने चाहिँ के हुन्छ त भन्दा दलीय व्यवस्थामा सरकारमा त्यसले ठुलो असर पुर्याउने हुन्छ र सरकार भनेको त अब शक्तिशाली निकाय हो देश चलाउने निकायमा असर पुगेको कारणले यो हलचल बढ्यो असर अब यो कस्तो हुँदो रहेछ भने वियोगमा पनि खुसी भनौँ न खास गरी एमालेभित्रका ओली खेमामा चाहिँ ठुलो उत्साह भयो जस्तो त्यो फैसला लगत्तै उनीहरूले माइतगर मण्डलामा जम्मा भएर दीपावली गरे अहिले बोर्ड फेर्न पनि माधव नेपालका मान्छे चाहिँ त्यति गए जस्तो लाग्दैन हतार हतार गएर बोर्ड सोर्ड फेर्ने फोटो खिच्ने सेल्फी खिच्ने हामी एमाले हौँ भन्ने गीत गाउने नाच्ने बजाउने देखियो वियोगमा प्राप्त हुने खुसी कस्तो अनौठो खालको खुसी अहिले प्राप्त भएको छ क्या पछिल्लो कालखण्डमा अब म पनि पूर्व एमाले हुँ कि होइन त्यो एमालेको एकजना संस्थापक सदस्यहरू मध्येको एउटा म हुँ म पनि हो किन भन्नु होला भने मालेको केन्द्रीय समिति र नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिले घोषणा गरे हो नि त यो एमाले भनेर एमाले बनाएको मनमोहनजीको नेतृत्वको म एकजना केन्द्रीय कमिटीको सदस्य हुँ एमाले बनाउने कागजमा म आफूलै सही गरेको छु त्यस कारण त्यो पार्टी मैले पनि बनाएँ अब वास्तवमा बाहिर चर्चा नभए मात्रै अझ बनाउन त बेसरी भूमिका खेलेको भित्रभित्र पनि हो मैले युवा भएको नाताले त्यो बेला जोस थियो लौ त नमिल त भनेर बुढाहरूलाई घेरा हाल्ने मध्येको म पनि हो एउटा त्यस कारण एमाले बनाउने कुरा मेरो आफ्नो पनि योगदान छ होइन नभएको होइन पछि उनले कब्जा गरे नीति विचार मिलेन अब दुईवटा कारणले मैले एमाले छोडेको हुँ फेरि एमाले तपाईँ म प्रष्ट भन्छु एमाले मलाई कहिल्यै अपमान गरेन गुरुङले एमाले मलाई जे चाहिन्छ त्यही दियो दिन्थ्यो चुनावमा उठे टिकट दिन्छ अब के दिने हो होइन अधिवेशन भएको थियो 6 औँ महाधिवेशनमा अब तपाईँ आएर पोलिट ब्युरो सदस्य बस्दिनु पऱ्यो भनेर किस्तीमा पोलिट ब्युरो ल्याएर दिएको थियो 48 भन्नुहोस् त 54 सालको बेलामा आजभन्दा 23 वर्ष अगाडि जब म भर्खर 47-47 वर्षको मान्छे थिएँ मलाई चाहिँ नि किस्तीमा राखेर चाहिँ नि पोलिट ब्युरो दिने ठुलै पद दिए हो नि त मेरो हैसियत अनुसार राम्रै पद दिए थिएँ चुनावमा उठे सांसदको टिकट दिन्थे दिएकै थिएँ होइन उठ्दिनँ भनेर बसे भए पनि मलाई राष्ट्रिय सभा सदस्य लिएर आउने कुरा मलाई दुविधै थिएन दिइहाल्थेँ मेरो त्यहाँ त्यस्तो पोजिसन थियो सत्तामा अहिले पनि तपाईँ सर्वे गर्नुहोस् 54 भन्दा अगाडिका र त्यस बेलाका सेरोफेरोका कार्यकर्ताहरू एमालेका मलाई लाग्छ 35-40% कार्यकर्ताहरू अहिले पनि मलाई असाध्यै माया गर्छ किनभने मैले उत्पादन गरेका मान्छेहरू त्यहाँ थुप्रै धेरै छन् धेरै त नेकपा एमाले भन्ने एउटा नाममा हुन त तपाईँ छोडेर गइसक्नुभयो विचार मिलेन मैले हरेक कुराहरू त्यहाँ लाभ प्राप्त गर्ने अवस्था हुँदाहुँदै पनि मैले छोडेँ भन्नुभयो नि अहिले ओली खेमा चाहिँ बढी किन खुसी भयो लाभको हिसाब किताब गरेर बढी खुसी भयो कि एमाले भन्ने प्रतिको नाम प्रतिको मोहले सूर्य प्रतिको मोहले बढी खुसी भयो कि थियो त्यो एमालेको नयाँ पुस्तालाई उसले त्यो मार्क्सवाद लेनिनवाद केही पनि जान्दैन उसले जबज भन्ने जान्दछ मदन भण्डारी भन्ने जान्दछ र सूर्य चिन्ह जान्दछ त थियो
तर त्यो मदन भण्डारी पनि छैन जवजा पनि छैन के त्यो त्यसले ती साराका सारालाई पीडा बनाएको थियो कार्यकर्ता तहमा चाहिँ म बत्ति पोलिरहेको थियो त्यसले गर्दाखेरि हैन पीडा बनाएको थियो म गोरखैमा एक दिन जाँदा एकजना पाका साथीले मेरो अगाडि मैले बनाएको एमाले उनी थिए हैन उनले मेरो अगाडि यसरी मुख थोपेर भने लाज लाग्या छ ऋषि यसपल्ट हँसिया हतौडामा भोट हालियो भने क्या त्यति लाज लाग्यो उनलाई भोट हाल्दा अब त्यस्तो मनोविज्ञान बोकेका कार्यकर्ताहरूलाई त्यो प्रचण्डहरूको दिगदिवी यसलाई नेता मान्न परेको कुरा मनैदेखि घृणा लागेर आएको थियो त्यसबाट मुक्त हुन पाएपछि उनीहरू खुसी भयो पहिलो कुरा दोस्रो कुरो तपाईँ मान्नुहोस् नमान्नुहोस् सिद्धान्त च्युत भए पनि एमाले पार्टी भनेको सबभन्दा व्यवस्थित पार्टी हो हेर्नुहोस् सङ्गठनात्मक रूपमा म हुँदा पनि त्यसको 50,000 सङ्गठन थियो कुरो बुझ्नुभयो तर उनीहरू कस्ता गर्थे मलाई यही काठमाडौँ जिल्लाका केही नेता साथीहरू भन्थे दाई हामी त बिस्कुन पऱ्यौँ भन्थे किनभने एउटा मान्छे तपाईँ तिनीहरूले कसरी सङ्गठन गर्थे भन्नु होला भने एउटा मान्छे मुसुक्क हाँस्यो भने यसलाई चाहिँ ल्याउन सकिन्छ भनेर पछाडि 15 दिन लाएर नि ल्याउँथे कि त्यसरी पनि सङ्गठन गरेका थिए एमाले बनाएको पार्टी त्यसरी सङ्गठन हो त्यो के त्यो मलाई त थाहा छ राम्रो छ अब यो प्रचण्डसँग एकता गरेको 3 वर्ष बेकाम त्यो म वनस्थलीतिर धेरै बसेँ पहिला त्यताका नेताहरू भन्थे चोकमा आफ्नो पार्टीलाई गाली गरेका छ सुनेका छ बसिरहेछ भनेर सङ्गठन चल्दैन कमिटी चल्दैन तल पार्टी चल्दैन पार्टीको पक्षमा कोही बोल्दैन भनेपछि पार्टी सिद्धिएन भनेको तपाईँले त्यो भनेको हो तपाईँले भनेको त्यो मुस्कान एउटा मान्छेले मुसुक्क हाँसो भने पनि यो मान्छे चाहिँ हामीलाई चाहिन्छ है यसले यसले यसलाई ल्याउन सक्यो भने राम्रो होला सङ्गठन राम्रो गर्ला 2-4 जनालाई कन्भिन्स गर्ला भनेर त ल्याएको होला नि 15 दिन लगाएर भनेको त्यति मेहनत गरेर बनाएको पार्टी त्यो नेकपा एमाले भनेको चल्दैन कमिटीका बैठक नि चल्दैन जिल्ला कमिटी नि छैन बनाएको 600 बनाएछ बैठक नि बस्दैन नगर्ने छैन तल नि छैन जनवरीय सङ्गठन पनि छैन चुपचाप बसिया छ अनि सडकमा चाहिँ आफ्नो पार्टी र नेतृत्वलाई अर्का थरीले गाली गरेका छन् अनि त्यो चाहिँ सुनिरहेछ बसिरहेछ भनेको त नेकपा एमालेको एमालेका कार्यकर्ताहरूलाई अच्चकाली थियो मैले पनि त्यो देखेको थिएँ कि त्यही भएर पनि अहिले उनीहरू स्वस्फूर्त खुसी भए हुन पाउँदा फेरि ती कार्यकर्ता जम्मै खुसी भए प्रचण्डसँग मिल्नु पर्दाको पीडा थियो यिनीहरूलाई पीडै भएको थियो प्रचण्ड छिरेपछि एमाले भन्ने पार्टी भत्ताभुङ्ग चाहिँ भएकै थियो भत्ताभुङ्गै भएको उसको सङ्गठन एउटै थिएन अब केन्द्रीय समितिको सदस्यको नाम अध्यक्षलाई नै थाहा थिएन अब आयोग गठन गरेर खोज्न लागेका त्यसले पत्तै लगाएन यस्तो त पार्टी हो माओवादी भन्ने अब त्यसो भएको हुनाले एमालेवालाहरूलाई यसले पीडा थियो एमालेको त तपाईँ यति व्यवस्थित छ कुनै पनि जिल्लाले एउटा कम्प्युटरको ऊ स्विच थिचिदिएपछि उसका 4 लाख पार्टी सदस्यका फोटोसहित सर उतिर हेर्छ होइन कहाँ पाउने त्यस्तो उसले पार्टी सदस्य दिन सक्दैन यसरी एउटा व्यवस्थित पार्टीले लथालिङ्ग पारेकोमा कार्यकर्ता चाहिँ चिन्तित भनेको जसरी एकता गरे त्यहाँ मदन भण्डारी भेटेनन् जबज भेटेनन् सूर्य एउटा रहे पनि जे हो एमालेको पनि त्यो नेकपाभित्र थिएन भनेको कार्यकर्तामा एक खालको पीडा उकुस बुकुस या असहजता जे भनौँ त्यो चाहिँ कार्यकर्तामा रहेछ होइन त्यो अहिले प्रस्फुटन भयो अहिले त्यसले गर्दा उनीहरू खुसी साथ बत्ती बाल्न थालिगयो वियोगमा खुसी भएका छन् बिछोडमा खुसी त यो त वियोग पनि साह्रै मानेनन् उनीहरूले प्रचण्ड वियोग त के वियोग हुनु उनीहरूलाई त खुसीको कुरा भएछ त्यो प्रचण्डहरू पीडा भएको थियो त्यो पीडा सकिएर गयो भन्ने पो महसुस गरेका छन् त म सडकमा भेट्छु हाम्रो एउटा औषधि भयो दाई भन्छ खुसी भएका छन् मान्छेहरू छुट्न पाउँदाखेरि खुसी भएका छन् भनेको कार्यकर्ताको भावना विपरीत एकता भएछ भन्ने कुराको सङ्केत पनि त होला नि त यो होला स्वार्थ होला सत्ता होला के होला कसो होला पार्टी खुरुकत लाएर चलेको भए ती गतिमा जान पाएको भए यस्तो स्थिति आउँदैन थियो होला होइन अब त्यसले त्यो गतिहीन भएको थियो क्या त्यो पार्टी अब त्यसले गति पायो तपाईँ देख्नु भएन 3 वर्षमा एउटा कमिटीको बैठक चलेन यो 2 फुट्न थालेपछि कत्रा कत्रा सभा भए जम्मै कार्यकर्ता कसरी परिचालित भए तपाईँले देख्नुभयो नि त्यसकारण यिनीहरूमा गति आएको कुरा चाहिँ साँच्चै हो अब त्यो गतिमा जान पाउँदा फेरिमा कार्यकर्ता खुसी नै छन् उनीहरूको एमाले पङ्क्तिमा पटक्क बेखुसी छ जस्तो मलाई कति लाग्दैन यही यता माथिका केही केही ठुला नेता मात्रै हुन्
तलका कार्यकर्ताहरू वाकविधि भएको थिए। होइन अब यहाँनिर एमाले बिउतियो, माओवादी केन्द्र बिउतियो, अब समग्र एमाले पहिलाको जसरी सङ्गठनमा अगाडि बढ्ने, तपाईँले जे एमालेभित्रको व्यवस्थापकीय पाटका बारेमा कुराकानी गर्नुभयो, मान्छेको मन त्यहाँ रहेका कुराहरू गर्नुभयो, सम्भव छ त्यसरी? किनभने माधव नेपालहरू त मन त पेरिस डाँडामै छोडेर धुमारे आउनु भएको छ होला, कि त्यसो नहोला? छोडे पनि त्यहाँभित्र एउटा संस्कार चाहिँ विकास भइसकेको थियो। यो दुई तिन वर्षमा भाँडिया भए म भन्न सक्दिनँ, किनभने उनीहरू प्रतिस्पर्धा गर्ने है, नेतृत्वमा प्रतिस्पर्धा गर्ने, हार र जितलाई स्वीकार्ने मनोविज्ञान दुईवटा महाधिवेशनमा बनाइसकेका थिए कि उनीहरूले। तल ओडामा पनि प्रतिनिधि छानिनलाई त उनको त चुनावै हुन्थ्यो नि, भोट हालेर हार्नेले के भन्थ्यो भने साथीहरूले हराइदिए भन्थे, खुसी साथै फेरि प्रतिस्पर्धा गर्ने, हारजित स्वीकार गर्ने, यो चाहिँ कल्चर भएको थियो एमालेमा। भइसकेको थियो दुईवटा महाधिवेशन तिनले सहजतापूर्वक गरे, ओली हारे झलनाथ सा सहजतापूर्वकै 5 वर्ष पार्टी चल्यो होइन, अनि पछि चाहिँ अब माधव नेपाल हारे चलिरहेकै त थियो, उनीहरू हार्दा पनि स्वीकारेर हिँड्ने ठाउँमा पुगेका थिए कि।